What's up everyone? Welcome to a new video. Today's video is very special. Good news later on the topic already. This is what I'm going videos already made a video. This is Nani's Sanjay's video. Today support ko lagi tapi support ko din aos. Nani ko bimar sa one. Ram made a campaign jastey made a lagi the. Ani this ma there is a Facebook bara YouTube bara share gorde ra. Ani kothi aale support pani gorde din boy financially pani. Ani kothi aale emotionally support pura din boy agosam. अने धेरै प्रकारले तपाई आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गर्दिनु भयो अनि आई एम सो ग्ल्याड कि एउटा सोशल मिडियाको मार्फत हामीले यति बेसी कसैको लाइफ बचाउने काम गर्न सक्दोरहेछ भन्ने कुरामा आई फिल ब्लेस्ड अनि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जति यहाँले सपोर्ट गर्नुभयो नानीलाई अनि न्यूज चाहिँ के छ भन्दाखेरि चाहिँ फाइनली नानीको अपरेसन सक्सेसफुल भइसकेको छ अनि यहाँले फोटो तपाई देख्न सक्नुहुन्छ नानीको अपरेसन सक्सेसफुल भइसक्यो अनि यसको लागि चाहिँ यो श्रेय चाहिँ तपाईहरुलाई पनि जान्छ यो एउटा सक्सेसको पार्ट चाहिँ नानीको लाइफ पाउनु पार्ट चाहिँ तपाईहरुलाई पनि जान्छ अनि थ्यांक यू सो मच जजियाले सपोर्ट गर्दिनु भयो फाइनान्शियली फेसबुक मार्फत बरदस्ति सोशल मिडिया इन्फ्लुएन्सर हरुले पनि यो कुरालाई अझै अगाडि बढाइदिनु भयो अनि सबैको नाम त म लिन सक्दिन तर पनि तपाईहरु सबै जनालाई एकै मुष्टमा धन्यवाद दिन चाहन्छु अनि नानीको ट्रीटमेन्ट अहिले दिल्लीमा भइराको छ भने अझै 1 मन्थको टोटल लाग्छ अझै महिना लाग्छ भन्दैछ अनि मैले अपडेट लिइराको छु नानीको के कसो भइराको छ भन्ने कुरामा अनि विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो गाउँको भौजू हुनुहुन्छ एकजना उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँले अहिले जति पनि दिल्लीमा हुने यताउता कुद्नु खर्चहरू यताउता हेर्नु हुनु उहाँले आफ्नै खर्चले उहाँ नानीको लागि भनेर जानु भएको छ अनि हाम्रो सिका भौजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुडा ब्लग्स फ्यामिलीको तर्फबाट मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जति जनाले पनि सपोर्ट गर्दिनु भयो म कतिवटा अथोरिटीमा हुनुहुने व्यक्तित्वहरूले पनि सपोर्ट गर्नुभयो होला तपाईँलाई धेरै धेरै धन्यवाद अनि मैले सुन्नुमा आउँदै थियो कि धेरैवटा एनजिओजहरूले नै अप्रोच गर्नुभयो भनेर अनि क्लबहरूले सपोर्ट गर्नुभयो भने तपाईँलाई धन्यवाद दिन चाहन्छु म त्यसको लागि अनि यही हो हामीले कहिले पनि काम गर्दाखेरि नाम आउनुपर्छ भन्ने हिसाबमा हामी काम गर्नु हुँदैन तर बिङ अ ह्युमन बिङ हामीले काम गर्नुपर्छ अनि द्याट थिङ्स एन्करेज टु वर्क मोर हुन्छ नि अनि यदि यो भिडियो एन्ड गर्दा गर्दाखेरि एउटा पोजिटिभ भए पनि भनिहाल्छु तपाईँलाई म एउटा जस्ट थ्याङ्क यू मेसेज पनि दिन चाहन्थेँ मैले तपाईँहरूलाई तर एउटा पोजिटिभ मेसेज पनि तपाईँले के दिन चाहन्छु भन्दाखेरि चाहिँ अब कतिजनाले मलाई भन्नुभएको थियो सोसियल वर्क गरेछ सोसियल वर्कर भनेर मलाई एउटा नाम दिएर होइन त्यो तर म चाहिँ के सिम्पल फन्डा के छ भन्दाखेरि चाहिँ मैले यो काम अहिलेदेखि मात्रै होइन अरू लिफ्ट गर्ने काम चाहिँ मैले पहिल्यैदेखि नै गरिरहेको तपाईँले याद छ ब्लग्सहरूमा तपाईँले हेर्नु भएको छ भने सोसियल सञ्चार यस्तो भइसकेको छ कि मैले कुनै काम गर्दाखेरि पनि मैले कुनै अर्को मान्छेलाई लिफ्ट गर्ने काम गर्दाखेरि त्यो एउटा सोसियल वर्क भनेर देखा पर्छ क्या यदि मैले हेल्प गर्दाखेरि सोसियल वर्क भनेर देखा पर्छ तर यदि हामी ह्युमेनिटेरियन ब्याकग्राउन्डबाट हामीले हेऱ्यौँ भने त हामी बिङ ह्युमन त हाम्रोमा त्यो क्वालिटी हुनुपर्छ कि मैले अरूलाई उठाउनुपर्छ मेरो जुन चाहिँ मभित्र लाइट परमेश्वरले मभित्र जुन चाहिँ लाइट दिनुभएको छ गडले जुन चाहिँ लाइट ममा दिएर बटाउनु भएको छ त्यो लाइट चाहिँ अब म हिँड्नु लागि मात्रै होइन नि त तर अरू धेरैजना व्यक्तिहरू हिँड्न सकोस् भनेर पनि त्यो लाइट चाहिँ मैले अरूको लाइफमा देखाउनु पऱ्यो नि त अनि द्याट्स हाउ वी लिफ्ट अप द सोसाइटी अरूलाई मलाई गाह्रो परेको ठाउँमा अरूले उठाउँछ अरूलाई गाह्रो परेको ठाउँमा आफ्नो क्षेत्रबाट म कसरी गर्न सक्छु म त्यसरी उठाइनु पर्ने हो अनि द्याट्स हाउ ब्युटिफुल लाइफ इज द्याट्स हाउ ब्युटिफुल द लाइफ अफ ह्युमन बिङ इज कि एकअर्कालाई सपोर्ट गरेर उठाउने होइन अनि सो त्यही लाग्छ सोसियल वर्कर भन्दाखेरि पनि आइम अ ह्युमन बिङ म ह्युमन बिङ हो अनि जसले मलाई बनाउनु भयो जसको स्वरूपमा म बन्ने अनि त्यस्तै स्वरूपमा अनि त्यस्तै क्यारेक्टरहरूमा हुर्किने प्रयास हो एकअर्कालाई उठाउँदै एकअर्कालाई सपोर्ट गर्दै सबैलाई प्रेम बाँड्दै अन्त त्यही भन्न चाहन्छु है त अनि यही भन्न चाहन्छु पोजिटिभ भाइबमा आजको पोजिटिभ भाइबमा कि जुन चाहिँ लाइट तपाईँभित्र सबैको लाइफमा लाइट हुन्छ है अनि त्यो लाइट जुन चाहिँ तपाईँभित्र छ त्यो लाइट भएको चाहिँ तपाईँ आफै हिँड्न लागि मात्रै होइन तपाईँको अगाडिको बाटोमा हिँड्न लागि मात्रै होइन तर त्यो लाइट चाहिँ अरूको लागि तपाईँले लाइट देखाइदियो अरूको लागि ज्योति अरूको बाटोमा अरूको अँधेरो लाइफमा तपाईँले लाइट दिनु लागि पनि त्यो लाइट हुन्छ त्यही कारणले त्यही भन्न चाहन्छु सबैजना टेक केयर स्टे ब्लेस्ड अनि यसरी नै हामी आउनेवाला दिनमा धेरैजनाको लाइफहरूमा हामी सपोर्ट गर्ने हामी प्रयास गरिरहनेछौँ सो यति भन्दै आजको यो भिडियो सानो भिडियो यहाँ राख्दैछौँ अनि वान्स अगेन सबैजनालाई धन्यवाद अनि तपाईँहरू जतिजनाले प्रार्थना पनि गरिदिनु भयो
अनि कस्तो तरिकाले तपाईँले सपोर्ट गर्नुभयो, आई रियली एप्रिसिएट द्याट। अनि भेट्दै गरौँ नयाँ ब्लगमा, त्यति बेलासम्म टेक केयर। नयाँ हुने चाहिँ सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने यसरी नै माया देखाइराख्नुहोस्। थ्याङ्क यू सो मच, टेक केयर।